सबैभन्दा खराब र कु मान्छे जो दुईजना यदि मैले चाहिँ छनौट गर्नुपर्दा म दुईजनाको नाम लिन्छु। त्यो चाहिँ केपी ओली र विद्या भण्डारी नै हो। जस्तो मनमोहन अधिकारीका क्रियाकलापहरू हैन, जसले विधवा भत्ता वृद्ध भत्तादेखि प्रत्येक गाविसमा 5-5 लाख योजनाका कुराहरू त्यहाँबाट सुरु भएको जस्तो मलाई लागेको छ। त्यसैगरी जस्तो मलाई के भने बाबुराम भट्टराईको पनि सोचहरू, एक किसिम काम गर्न दियो भने क्षमताहरू एक किसिमको राम्रो लाग्छ। उहाँ अर्थमन्त्री हुँदाखेरि केही छिनमै पनि केही प्रभावशाली क्रियाकलापहरू गर्नुभयो। यस्ता उदाहरणहरू र अहिले वसन्त नेम्बाङका कुरा पनि गरौँ न। जस्तो वसन्त नेम्बाङले पनि केही क्षणमै काठमाडौँमा सडकहरूमा सामान्य रूपमा हामीले नकारात्मक हेर्नु पनि हुँदैन, सकारात्मक कामहरू पनि गर्नुभयो। अहिले तपाईँ हाम्रै जिल्लातिर गइयो भने पनि उहाँको प्रभावहरू नदेखिएको भन्ने होइन, तथापि देशकै नेतृत्व गर्छु भनेर चाहिँ नझुकिकन चाहिँ वास्तविक जनताको लागि अगाडि बढेको नेता चाहिँ अझै पनि विश्वासिलो नेता चाहिँ पाइएको छैन कि। सबैभन्दा खराब र कु मान्छे जो दुईजना यदि मैले चाहिँ छनौट गर्नुपर्दा म दुईजनाको नाम लिन्छु। त्यो चाहिँ केपी ओली र विद्या भण्डारी नै हो। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। यतिखेर हामी पछिल्लो राजनीतिक घटना परिघटनाको बारेमा कुराकानी गरिरहेका छौँ। निरन्तर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको छलफल, उहाँहरूसँगको अन्तर्क्रिया यहाँहरूमा आज राखिरहेका छौँ। के कस्तो लागिरहेको छ, यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी निरन्तर अपेक्षा गर्छौँ। यतिखेर चाहिँ हामीसँग फ्रेममा आज मसँग हुनुहुन्छ लिम्बू तथा नेपाली गीत सङ्गीतका अत्यन्तै होनहार हस्ती, गायक तथा सङ्गीतकार प्रवीण शर्मा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँ गीत सङ्गीत अत्यन्तै राम्रो गाउनुहुन्छ नै, यसमा कुनै दुविधा छैन। सँगसँगै कलाकार, नेपालको राजनीतिक परिवेश र राजनीतिप्रति कति झुकाव राख्छन् कलाकारले र कति जानकार राख्नुपर्छ भन्ने कुरा पनि एउटा प्रमुख कुरा हुन आउँछ। र लामो समयदेखि विभिन्न विधाहरूमा तपाईँ विभिन्न विषयहरूमा समसामयिक विषयवस्तुहरूमा आफ्नो अत्यन्तै तार्किक विचारहरू प्रस्तुत गर्दै आउनुभएका मेरा आदरणीय दाइ पनि हुनुहुन्छ प्रवीण शर्मा। म उहाँसँग विशेष आजको बसाइमा कुराकानी गर्नेछु। म हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रवीण दाइ, यहाँलाई स्वागत छ। नमस्ते। सेवाहरू छ। धन्यवाद छ राजेन्द्र भाइ। अनि के छ हौ? अब देश लकडाउनमय छ। अब घरमै बसिएको छ, कोठामै, होइन, बाहिर निस्किने अवस्था छैन। हामी दाइको कस्तो छ अलिक सुनौँ न त हजुरको पनि। अहिले तपाईँ हाम्रो परिस्थिति सबै उस्तै नै छ भनौँ। अब सरकारको नाचहरू डान्सहरू हेरिँदैछ कोठैबाट, त्यति हो बाट। अब तपाईँ हाम्रो समस्या, हाम्रो रोजीरोटी खोसिएको छ, अथवा हामीसँग बिहान बेलुका रोजीरोटी गरेर साँझ बिहानको हामीले छाक टार्ने वर्ग हामी अत्यन्तै पीडामा छौँ। हाम्रो पीडा आफ्नै खालको छ। तर देश यति चाहिँ गम्भीर एउटा समस्यामा जगडिरहेको अवस्था छ। पछिल्लो एउटा राजनीतिक घटनाहरूलाई यहाँहरू आफै लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, सँगसँगै विशेषतः समसामयिक विषयवस्तुहरूमा पनि लामो समयदेखि अलिकति एक प्रकारको आफ्नो विचारहरू प्रस्तुत गर्दै आउनु भएको छ। यो पछिल्लो घटनालाई चाहिँ कसरी लिनुहुन्छ दाइ? यो घटना चाहिँ के भने, त्यो 2-4 दिन अगाडि नै विभिन्न नेताहरूले पनि आफ्नो स्ट्याटसहरूबाट, ट्विटरहरूबाट अभिव्यक्ति हामीले हेर्दै आएको हो। र यो सम्भावना अगाडि नै पनि इङ्गित भएको थियो अलिकति प्राज्ञिक विद्वत वर्गहरूबाट। हामीभन्दा पनि उहाँहरूलाई धेरै कुरा थाहा हुन्छ। अब हामी भनेको त सबभन्दा बेसिकली कुराहरू अध्ययन गरेर बसेको र कमसेकम मैले चाहिँ आफ्नो चाहिँ के भने देशप्रतिको एउटा राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कुरालाई कमसेकम केही हदसम्म
कतिसम्म सकिन्छ समय निकालेर अध्ययन गरौँ, जानकार राखौँ भन्ने हिसाबले हो। हजुर अब यो दुर्भाग्य छ आम नेपाली जनताहरूको निम्ति, फेरि पनि देश चाहिँ निकै अँध्यारोतर्फ, झन् अँध्यारोतर्फ गइरहेको छ। हिजो राति 12 बजेबाट त अब एकदम अँध्यारोभित्रै देश गएको छ। यो आम नेपालीहरूको लागि, अब हाम्रो निम्ति र आम विश्वका चाहिँ नै मानव अधिकार कर्मी, एउटा सज्जन जनता अथवा मानिसहरूका निम्ति यो क्रियाकलाप नेपालमा मात्रै होइन, संसारको कुनै पनि ठाउँमा घटना घट्यो भने यो दुर्भाग्य नै हो वास्तवमा। हजुर अब हिजो पछि जस्तै हिजो रातिको जुन प्रतिनिधि सभा संसद पुनर्गठन भएको केही समयमै फेरि त्यसलाई चाहिँ विघटन गरिएको छ। संविधानको मर्म विपरीत अब नेपाल फेरि अब चाँडै नै अब 2 चरणमा चुनावमा जाने भनेर घोषणा समेत गरिसक्नु भएको छ। अब धेरैजनाले आफ्नो वालमा आक्रोश पोखिरहनु भएको छ। जस्तै संविधानभन्दा माथि गएर राष्ट्रपति र सम्मानीय प्रधानमन्त्रीको जुन हरकतले समग्र सिङ्गो संविधानमाथि त बर्खिलाप भयो नै, संविधानको अपमान त भयो नै, 3 करोड जनतामाथि पनि चाहिँ एउटा अपमान भयो भन्ने प्राय धेरैजनाको आक्रोशहरू पोखिरहनु भएको छ विभिन्न क्षेत्रका व्यक्तित्वहरूले, हैन? त्यो स्वाभाविक हो, किनभने सबैलाई आफ्नो देश, आफ्नो भूमि प्रति र आफ्नो देशमा मानव अधिकारको परिस्थिति के छ, हैन, संवैधानिक निकायहरूको परिवेश के छ र संविधानलाई मूलत जनताले जिताएर पठाएका, संविधानलाई मूलत न्यायिक तवरले पालना गरेर क्रियाकलाप गर देशलाई अग्रगमनको दिशामा लैजानु भन्ने जनताले अनुमोदन गरेर पठाएको प्रतिनिधिहरूबाटै यो किसिमको असंवैधानिक क्रियाकलापहरू भएपछिको परिवेशमा त स्वाभाविकले आफ्नो हकका निम्ति जनताहरूले त आफ्नो रायहरू राख्छन् नै। अब वास्तवमा यो हिजो अस्ति जुन किसिमको एउटा शपथमा पनि हास्यास्पद कुरा आएको थियो, हैन, त्यसको त्यो कलरहरूको व्यावहारिक रूप चाहिँ, वैज्ञानिक रूप चाहिँ हिजो राति देखियो। तपाईँ आफैलाई थाहा हुन्छ कि तपाईँ हामी सामान्य जनतालाई नै थाहा हुन्छ कि जस्तो हिजो शेरबहादुर देउवाको नेतृत्वमा पनि त बहुमत सांसद चाहिँ सहित नामावली गएकै हुन् त। त्योभन्दा अगावै चाहिँ केपी ओलीको पनि गएको हो भन्ने बुझ्यो। त्यहाँबाट चाहिँ जस्तो वास्तवमा चाहिँ कुनै न कुनै त बहुमत पुग्न सक्छन् त भन्ने दृष्टिकोणलाई इङ्गित गरेर राष्ट्रपतिले वास्तविक देशको राष्ट्रपति हो भने त 2-4 दिन दिएर भए पनि देशलाई एउटा सामूहिक निकासमा देश प्रश्न उठिरहेको प्रश्नको निराकरण गर्ने दिशामा जानुपर्ने, त्यसो नगरेर चाहिँ अलिकति निहित भनौँ न व्यक्तिगत नीतिद्वारा चाहिँ नै कानी खुसी गर्ने अनि चाहिँ नै तपाईँको सांसद विघटन गर्ने क्रियाकलाप हो। यो चाहिँ के भने मूलत प्रधानमन्त्री र राष्ट्रपतिको इतिहास नराम्रो कालो अक्षरमा लेखिने हो, हैन, ऐतिहासिक रूपमा उहाँको दुर्भाग्य हो र आम जनताहरूलाई पनि त्यो अँध्यारो दिशामा उहाँहरू सँगै धकेल्ने उहाँहरूको जुन किसिमको क्रियाकलाप भयो। तर के भने आम नेपाली जनताहरू त्यति अब लाटो सोझा छैनन्, यसको निकास कहीँ न कहीँबाट आउँछ भन्नेमा मलाई लाग्छ कुनै दुईमत छ जस्तो लाग्दैन। हजुर, अब हिजोको पत्रकार सम्मेलनमा नै प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने अब कि त मलाई नै समर्थन गर्नुहोस्, होइन भने वैकल्पिक सरकार बनाउनुहोस्, वैकल्पिक बहुमतको सरकार लिएर आउनुहोस्, अझ त्यो पनि होइन भने देश फेरि चुनावमा जान्छ अथवा अब यो संसद विघटन हुन्छ, यसको जिम्मेवारी चाहिँ केपी ओली हुँदैन, जसले मलाई अहिलेसम्म साथ सहयोग गरिरहनु भएको छैन अथवा जसले मलाई हरेक तवरले असहयोग गरिरहनु भएको छ। म अब
यसको जिम्मेवारी छैन, यसको जिम्मेवारी चाहिँ अब अरू विपक्षी दलहरू नै हुनुपर्छ भनेर पनि भनिरहनु भएको छ। कसरी लिनुहुन्छ यो अभिव्यक्तिलाई? यो त उहाँको के भने एउटा भनिन्छ नि सिम्पल भाषामा, नेपालीमा प्रचलित भाषामा लेडे ढिपी भन्छ नि, अभिव्यक्ति हो। उहाँमा हुनु त पुस 6 गते जो उसको परिवेश छ, पहिले संसद विघटन पहिलो, त्यहाँबाट उहाँमा ज्ञान छ भन्ने त विश्वास गर्नै सकिँदैन। ज्ञान र देशप्रतिको नेतृत्वदायी क्षमता छ भन्नेमा त उहाँमा प्रश्न खडा भएको। मैले चाहिँ उहाँमा त्यो देश हाँक्ने क्षमता र ज्ञान छ भन्ने चाहिँ म बित्तिकै लाग्दैन। स्वाभाविकले त्यही भएर मैले जस्तो देश चाहिँ फटाहरूको हातमा गइरहेको छ भनेर मैले स्ट्याटस लेख्नको उद्देश्य पनि थियो। वास्तवमा चाहिँ फटाहारकै हातमा देश चाहिँ गइरहेको छ र फटाहारले तपाईँको जस्तो चोरले त राति नै चोर्छ, भित्ता फोर्नेले राति नै फोर्छ भन्ने एउटा कविता पढेका थिएँ। त्यसले गर्दा हिजो साँझको 12 बजेतिर संविधान विघटन हुनु पनि यो चोर फटा कु वर्गहरूले काम हो। त्यसले गर्दा केपी ओली पनि एउटा कु मध्येको एकजना हो भन्नेमा कुनै द्विमत छ जस्तो लाग्दैन। अब नेपाली जनताहरूले यो कुरामा सायद छर्लङ्ग पार्ने काम पनि उहाँले नै गर्नु। अब यो चाहिँ मैले उदाहरण दिनु पर्दा यो दौड कस्तो भयो भने नेताहरूको दौडले यहाँ पुग्या हो। खास गरी नेतृत्वदायी भूमिकामा रहेका केही नेताहरूको दौड पनि यसको कारण छ। कस्तो भयो भने दौडमा चाहिँ रिले दौड थियो। दौड चाहिँ रिले दौडमा चाहिँ पर पुगेर फर्किनु पर्छ नि त घुमेर। तर केपी ओलीको दौड चाहिँ यस्तो भइदियो कि पर चाहिँ भिड छ, ऊ यता फर्किनेतिर गएन, पुरै परै गइदियो। मैले जितेँ कि जितेँ भनेर कुद्नुभयो, अन्त त भिडमा खस्नुभयो होइन। उहाँ अहिले भिडमा खस्नुभयो र आम नेपाली जनतालाई, संविधानलाई, सबैलाई भिडमा खसाउने काम गर्नुभयो। तर के भने यसले आम नेपाली जनताहरूलाई पार्ने विचलन भन्दा पनि उहाँको ऐतिहासिक राजनीतिक पृष्ठभूमि र इतिहासलाई पूर्ण रूपमा विचलन र धराशायी बनायो। हजुर, अब तपाईँ हामी जस्तो एउटा देशको लागि केही गरौँ भनेर अगाडि बढ्ने एउटा युवा वर्ग, सँगसँगै अब नयाँ पुस्ताहरू पनि आउँदै हुनुहुन्छ। अब यस्तै खालको गतिविधि भइरह्यो, हाम्रो अलिकति राजनीतिकको जिम्मेवार व्यक्तिहरूबाट भइरह्यो भने अब को हाम्रो भविष्य कस्तो होला? यसपछिको यो राजनीतिक गतिविधि, यस्तै खालको गतिविधिले अब लगभग निकै अन्धकार जस्तै पनि देखिन थाल्यो है। अब कसरी चाहिँ निकास पाउन सकिएला? कस्तो खालका अब नेतृत्वहरू चाहिँ छान्न जरुरी छ? हामीले अलिकति नेतृत्व छान्नमा चाहिँ अलिकति हामीले गलत गरेकै हो या के चाहिँ मिलिरहेको छैन जस्तो लाग्छ क्या दाइ खासै? त्यो चाहिँ म के भन्छु भने जस्तो यो कुरा चाहिँ तपाईँको यसको तपाईँको उत्तर चाहिँ जटिल छ वास्तवमा। किनभने हरेक देशको परिवेश, देशका जनताहरूको परिवेश प्रकृतिसँग मिल्न जान्छ, प्रकृति भन्दा फरक हुन सक्दैन। अझै पनि के भने देश चाहिँ पुरै डुबिहाल्छ, हामी बिजोग हुन्छौँ भन्ने सम्मको सवाल चाहिँ मलाई आउँछ जस्तो मलाई लाग्दैन। हरेक प्रकृतिमा पनि समस्याको समाधान अथवा निराकरण हुने दबाई चाहिँ स्वतः प्रकृतिमा हुन्छ। त्यसमाथि अब यो वर्तमान यो केपी ओलीको त जुन किसिमको एउटा सामर्थ्यहीन तवरको लेडे ढिपी मात्रै हो, उहाँमा जुन किसिमको सामर्थ्य पनि छैन नि त होइन। तर के भने धेरै मान्छेहरूले आशंका गरेको देश चाहिँ अब सैन्यकालमा, सङ्कटकालमा सेना शासनमा जान्छ कि भन्ने कुराहरू छ। त्यो पनि मेरो व्यक्तिगत दृष्टिकोणबाट नेपालमा त्यति सहज छैन। मलाई लाग्छ अब आगामी जुन चुनावहरू तोकिएको छ 2 अवधिभित्र होइन, मध्यावधि चुनाव, त्यसलाई आम राजनीतिक दलहरूले, आम नेपालीहरूले आत्मसात गरेर जसो तसो बाध्यताले नै आत्मसात गरेर त्यो चुनावको माध्यमद्वारा चाहिँ नि देशलाई नयाँ मोडमा अगाडि जाने कुरा एउटा हुन्छ। अब यो बीचमा चाहिँ नि अब पार्टीहरूको मिटिङले आज र भोलिमा के निर्णय गर्छ, एउटा जनवृहत चाहिँ नि ऐतिहासिक पुनर्आन्दोलनबाट
अगाडि बढ्ने कुराहरूको सवालमा राजनीतिक दल तथा चाहिँ देशप्रेमी आम जनताहरूको परिस्थिति निर्णय के हुन्छ त्यो एउटा कुरा छ। अर्कोतिर कोरोनाको सन्दर्भ पनि छँदैछ। तर के हो भने खासमा मैले जोड्न खोजेको चाहिँ नेपाली जनचेतनाको परिस्थिति चाहिँ मैले के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने तवरमा अहिलेसम्म अझै पनि पुगिरहेको छैन। त्यसले गर्दाखेरि नेताहरूले चाहिँ त्यसको चाहिँ फल पाइरहेका छन्। उनीहरू माथि हाँसी मजाक गरिरहेका छन्, तथापि हामी त्यसको विरोध गर्न र त्यसलाई परास्त गर्ने किसिमको आक्रमण गर्न सकेका छैनौँ। त्यो चाहिँ हाम्रो चेतनाकै कमी छ। चेतनाको तवरले पनि हामी अझै पनि त तपाईँको 2-4 आनामा बिक्ने परिवेशमा छौँ। अहिले लाखौं चाहिँ जवानहरू भिजन विहीन मान्छेहरूको पछाडि कुदिरहेका छन् त तपाईँ हामीले देखिरहेका छौँ। म त अझ के भन्छु भने यो पृथ्वीमा जन्मिसकेपछि तपाईँ आफै स्वतः नायक हो। तपाईँ आफैले चाहिँ तपाईँको अर्थविहीन नेतृत्व दायी मान्छेहरूको नेतृत्वको पछाडि लागेर किन आफूलाई सिद्ध्याउँदै हुनुहुन्छ भनेर म कहिले कहिले अचम्ममा पर्छु के साथीहरूसँग। अब अहिले त एउटा एक हिसाबले अहिलेसम्म जति पनि देखिएको राजनीतिक परिवेश, नेपालको अब राजनीतिक माहौल, यो त एउटा बाध्यता जस्तो पनि छ नि दाइ। जस्तै अब नयाँ शक्ति, कुनै नयाँ युवा शक्ति निर्माण गरेर देशलाई सञ्चालन गर्नको लागि पनि त अब निकै प्रयोग चाहियो, निकै अभ्यास चाहियो। पार्टी दर्ता हुनु पर्यो, आयोगमा जानु पर्यो, सिट जित्नु पर्यो, लगायत धेरै प्रक्रियाका कुराहरू छन् जसले गर्दाखेरि सजिलै नेतृत्वमा आउन सक्ने सम्भावना अहिलेसम्म राजनीतिक हाम्रो संरचना, संविधानको हरेक एउटा जुन संरचनाले पनि दिइरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि तत्कालै अब अहिले जुन अहिलेसम्म जति पनि नेतृत्व गरिरहेको सरकार, नेतृत्व गरिरहेको पार्टीलाई परास्त गरेर त्यसको विकल्पमा नयाँ कुनै जन्मिने अथवा नयाँ कुनै भिजनका साथ आउने भन्ने सम्भावना पनि अलिक कम छ। त्यसले गर्दाखेरि हामीले जति गरे पनि आखिर मन नपरे पनि त्यही, मन परे पनि त्यही, अन्तिममा जनताले भनेको चाहिँ मन परेर जिताउनु पर्ने पनि उही अहिले हामीले देखिरहेको अनुहार हुन् र मन परेर दिने, हामीले विजय गराउने, जिताउने पनि तिनै अनुहार हुन्। त्यसले गर्दाखेरि हाम्रो एक प्रकारको एउटा बाध्यता पनि रह्यो क्या दाइ यहाँ हेर्दाखेरि। हो, तपाईँको कुरामा मेरो सहमत छ। हाम्रो केही बाध्यताहरू छन्, तर बाध्यता छ भन्दैमा त्यसको विकल्पै छैन भने प्रकृतिमा हुँदैन हैन। हरेक तपाईँको समस्याहरूको विकल्प चाहिँ स्वतः हुन्छ। अब फेरि पनि देश समस्यामा गयो तर पनि यसका विकल्पहरू प्रशस्त छन्। जस्तो मैले अघि नै भने, अब राजनीतिक दलहरूको नेपाली कांग्रेस, समाजवादी, तपाईको अब माओवादी लगायतका पार्टीहरूको अब एउटा एकीकरणको माहौल बन्ला। त्यसले एउटा एक किसिमको अर्कै नेतृत्वदायी भूमिकाद्वारा चाहिँ एउटा निकास दिने कोसिस गर्ला। नेपाली जनताहरूले त्यतातिर ध्यान दिनुपर्ने हो कि हैन? यी सबै कुराहरू अब हिजो साँझ मात्रै विघटन संसद भएको छ र अब अहिले 24 घण्टा पनि नपुग्दै यी सबै कुराहरू यतिखेर आइरहेका छैनन्। अब हामीले हेरेर विचार गरेर आफ्नो आत्मलाई सही तवरले प्रयोग गरेर देश प्रेमलाई चाहिँ, देशलाई अग्रगमनको दिशामा धकेल्नको निम्ति चाहिँ एकदमै सोचेर काम गर्नुपर्ने अवस्था छ। तर मलाई के चाहिँ विश्वास छ भने यो केपी ओलीको जुन सरकार जस्तो तपाईको घिनलाग्दो अरु चाहिँ तपाईको व्यक्तिहरूको उदय नहोला भन्नेमा म विश्वस्त छु। जस्तो प्रचण्डकै कुरा गर्दा पनि प्रचण्डको सवालमा जस्तो पहिचान, संघीयता, राजतन्त्रका अन्त्य, यी सवालमा प्रचण्डको आफ्ना कमी कमजोरी आफ्नै ठाउँमा छन्। यद्यपि उहाँको ठूलो हात छ, सर्वाधिक ठूलो हातै छ। त्यसले गर्दाखेरि अब शेरबहादुर देउवा पनि राजाकालीन विभिन्न तवरले चाहिँ आफ्नै आफ्नै तवरले जस्तोसुकै नेतृत्व गरे पनि अहिलेसम्मको इतिहासलाई हेर्यो भने केपी ओली जस्तीको खराब क्रियाकलाप गरेर अगाडि बढेको परिवेश छैन। त्यसले गर्दा अब सँगै चाहिँ नै एउटै तुलोमा राखेर पनि उनीहरूलाई नजोडौं हैन। अब उपेन्द्र यादवका कुरा छन्, पक्कै पनि तपाईको देशलाई माया गर्नेहरू त धेरै नै हुन्छ नि त।
त्यो हिसाबले गर्दा पनि अन्ततः देश प्रेमीहरूको विजय हुन्छ, आम नागरिकहरूको विजय हुन्छ। यसमा चाहिँ म आफू ढुक्क नै छु। र जहाँसम्म युवाहरूको कुरा चाहिँ तपाईँले भने जस्तो अब झट्ट आउने परिस्थिति चाहिँ छैन, किनभने त्यो लामो अभ्यास, लामो क्रान्तिद्वारा, लामो निरन्तरताद्वारा आउने कुरा हो होइन। कुनै पनि प्रभावशाली नेतृत्वले व्यक्ति जन्मिनु त्यति सहज कुरा होइन। यद्यपि के भने अब विकल्पहरू छन्, अघि नै मैले भने। त्यसले गर्दाखेरि अब हेरौँ, अब 2-4 दिनमा एउटा किसिमको देशले माहौल लिन्छ होला। त्यो माहौलले मलाई लाग्छ तपाईँको, मलाई त अब केपी ओली त धराशायीमै पुगिसक्नु भयो। हजुर, उहाँको त तपाईँको अघि रिले दौडमा जस्तो भिडमा खसि नै सक्नुभयो। हजुर, अब मलाई लाग्छ देशलाई फेरि पनि आम नेपाली जनताले नेतृत्व गर्छन्, व्यक्ति भन्दा पनि आम नेपाली जनताले नेतृत्व गर्छन् भन्नेमा विश्वस्त छु म चाहिँ। हाम्रो चाहिँ प्राय धेरैजनाको अपेक्षा चाहिँ केही पनि थियो भने, जस्तै अहिलेसम्म नेपालको राजनीतिक परिस्थिति हेर्ने हो भने नेपालमा 6 महिनाको सरकार बन्ने, 9 महिनाको सरकार बन्ने, त्यसपछि आएको जुन बजेटलाई नै चाहिँ कार्यान्वयन गर्न नपाइकन फेरि अर्को सरकार आउनुपर्ने, जसले फेरि यसरी एक प्रकारको चाहिँ विकासको या जति पनि हुनुपर्ने विकासले सही गति लिन नसकिरहेको अवस्था थियो। मुख्य कारण भनेको स्थायी सरकार नभएर हो भन्ने आम जनताको बुझाइ पनि थियो र यथार्थ पनि हो। र त्यही बुझाइबाट अब चाहिँ अलिकति देशलाई अग्रगामी दिशातर्फ उन्मुख हुन्छ पक्कै, र जनताहरूले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ एउटा सुख, अपेक्षा गरे अनुसारको एउटा चाहिँ सुविधा पाउँछौँ भन्ने उद्देश्यले नै स्थायी सरकार 5 वर्षको लागि दिएको थियो। तर त्यो सरकार नै अहिले भन्ने हो भने लगभग लथालिङ्ग अवस्थामा छ, तानको अवस्थामा छ, जसले गर्दाखेरि अहिले पछिल्लो समय त झन् यतिमा चाहिँ देश लगभग डामाडोलको अवस्था छ। यसले भनेको लगभग तमाम हाम्रो भविष्यमाथि नै खेलबाड भयो होइन दाइ? अब निकै चिन्ताको विषय छ है। चिन्ताको विषय त विगतदेखि नै हो होइन। तर पनि हामी फेरि पनि अगाडि गइरहेका छैनौँ भन्ने होइन, अगाडि त हामी फेरि बढी नै रहेका छौँ। अब त्यो आन्तरिक उहाँहरूको द्वन्द्वको कुरा उहाँहरूकै ठाउँमा छ होइन, त्यो पनि उहाँहरूको ठुलो इस्यु नै छैन। बदियो लोलपता अनि प्रधानमन्त्रीको धेरै भन्ने एकदमै गाउड, एकदम निहित स्वार्थका निम्तिका कुराहरूमा उहाँहरूको विवाद भइरहेको परिवेश हो। तथापि के भने जुन समस्या भएको छ यसको कहीँ न कहीँ समाधान छ। समाधानको बाटोलाई हामीले निर्क्युल गरेर तपाईँ हामी सबैले, आम नेपाली जनताले त्यो मार्गमा अगाडि बढ्नुपर्छ। मैले जहिले उदाहरण भन्ने गरेको छु, अहिले मात्रै होइन, एउटा देशमा मालिक नभएर एउटा घर भाडामा बसेकोले घरलाई प्रेम गर्न सक्दैन नि, जतिसुकै जे भने पनि। त्यसले गर्दा देशले मालिक खोजिरहेको हो कि भन्ने एउटा मलाई लाग्छ। वास्तविक देशलाई प्रेम चाहिँ मालिकले मात्रै गर्न सक्छ। अब को हुन सक्छ? अहिलेको सरकार चाहिँ ठ्याक्कै मालिकको जस्तो नभएर म यहाँबाट हट्नुपर्छ, भोलि पर्सि मेरो अर्कै घर बनाउनु पर्छ, त्यसले गर्दा किन फुलबारीहरू सजाउने भन्ने तवरको मात्रै क्यारेक्टरहरू, थिङ्किङहरू, सेन्सहरू पाइन्छ। अब अहिलेसम्मको परिस्थितिमा अब देश प्रेम, साँच्चीकै देशलाई माया गर्ने र देश सँगसँगै जनतालाई माया गर्ने अथवा जनताप्रति निहित हुने कुनै नेतृत्व देख्नु भएको छ सर दाइले अहिलेसम्म? मैले अहिले झट्ट भन्नुपर्दा 2-4 जनाको नाम त म लिने गर्छु, उदाहरणीय व्यक्तिहरूको नाम। म जन्मेदेखि यता थाहा पाएको है, त्यसको विस्तृत ज्ञान त मलाई छैन, किनभने त्यही अध्ययन गरेर बस्ने मेरो टाइम पनि नभएर पनि होला। तर म अध्ययन चाहिँ गर्ने प्रण गर्छु। जस्तो म अहिले भुल्न सक्दिनँ, जस्तो मनमोहन अधिकारीका क्रियाकलापहरू होइन, जसले विधवा भत्ता, वृद्ध भत्तादेखि प्रत्येक गाविसमा 5 लाख योजनाका कुराहरू त्यहाँबाट सुरु भएको जस्तो मलाई लागेको छ। त्यसै गरी जस्तो मलाई के भने बाबुराम भट्टराईको पनि सोचहरू, एक किसिम काम गर्न दियो भने क्षमताहरू
किसिमको राम्रो लाग्छ। उहाँ अर्थमन्त्री हुँदाखेरि केही छिनमै पनि केही प्रभावशाली क्रियाकलापहरू गर्नुभयो। यस्ता उदाहरणहरू र अहिले वसन्त नेम्बाङका कुरा पनि गरौँ न। जस्तो वसन्त नेम्बाङले पनि केही क्षणमै काठमाडौँमा सडकहरूमा सामान्य रूपमा हामीले नकारात्मक हेर्नु पनि हुँदैन, सकारात्मक कामहरू पनि गर्नुभयो। अहिले तपाईँ हाम्रै जिल्लातिर गइयो भने पनि उहाँको प्रभावहरू नदेखिएको भन्ने होइन, तथापि देशकै नेतृत्व गर्छु भनेर चाहिँ नझुकिकन चाहिँ वास्तविक जनताको लागि अगाडि बढेको नेता चाहिँ अझै पनि विश्वासिलो नेता चाहिँ पाइएको छैन कि भन्ने मलाई लाग्छ। अहिलेसम्म इङ्गित गर्ने गरी चाहिँ मैले पाएको छैन। र अर्को कुरा पनि मैले जोड्दा यो देशमा किन यस्तो चाहिँ नि अलिकति क्रियाकलापहरू भइरहेका छन् त बारम्बार, होइन? जस्तो राजतन्त्रको अन्त्यको सन्दर्भमा बारम्बार हामीले इतिहासहरू हेर्दा पनि राजतन्त्रको शाहवंशको अन्त्य पनि एकदम पल पल नराम्रो हुँदै भएको छ, हत्या हिंसाद्वारा भइरहेको छ, होइन? जस्तो त्यसपछि गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाको परिस्थिति हामीले हेर्यौँ भने पनि एकदमै जटिल अवस्थामा उहाँहरूको देहावसान भएको यस्ता परिघटनाहरू हामी पाउँछौँ। र केपी ओलीको परिस्थितिमा नि उहाँले पनि एकदम देशको नेतृत्व गर्ने परिवेशमा, उहाँको पनि उमेर ढल्कँदो परिवेशमा उहाँको लागि पनि यो विवादको घेराभित्र 99% विवादित मान्छे भएर चाहिने जीवन अन्ततः जीवनमा मुक्ति भन्दा पनि मोक्ष भन्दा पनि अपोजिट भइरहेको उहाँको जीवन पद्धति बुझिन्छ। अनि मलाई के पनि लाग्छ भने यो अध्यात्म र प्रकृतिप्रतिको अपमान पनि लेपो त्यस्तो भइरहेको छ कि जस्तो 1831 र 14 को लिम्बुवान पल्लो किराँत सङ्घको सम्झौतालाई नेपालले चाहिँ नै मिचेर लाने पद्धति, वास्ता नगर्ने पद्धति, त्यसलाई चाहिँ नै देखे जस्तै नगर्ने पद्धतिले गर्दा त कतै त्यो सन्धिमा लेखिएको कुराहरू त जस्तो लिम्बुवानलाई चाहिँ मेट्न खोजे चाहिँ त्यसै गरी पनि ती शासकहरूको समाप्त हुनेछन् भन्ने तपाईँहरूको एउटा सम्झौता छ, कतै त्यही पो भइरहेको हो कि भन्ने पनि मलाई कता लाग्छ एउटा। ओके दाइ, अब अत्यन्तै गम्भीर अवस्थामा एक हिसाबले अलिकति यो अब देशै सङ्क्रमण काल अवस्थामा छ, अब जसले गर्दाखेरि हाम्रो भविष्य नै अब के हुने भन्ने एक हिसाबले अन्योलमा पनि छौँ। सँगसँगै यतिखेर अब यो दोस्रो लहरको कोरोनाको सङ्क्रमणमा त्यत्तिकै छौँ, बिहान बेलुका आफ्नै खालको तनाव छ, बाहिर निस्कने, आफ्नो दैनिक रोजीरोटी गर्ने अवस्था पनि छैन, देशको हालत हेऱ्यो त्यस्तै, समाचार सुन्यौ त्यस्तै, तनावमा छौँ दाइ है। अब के छ, अब दैनिक क्रियाकलापहरू कसरी बिताइरहनु भएको छ पछिल्लो समय? अब यहाँ गीत सङ्गीत त सब कुरा ठप्प छ अब यतिखेर, होइन? म चाहिँ यो एक त न्युजहरू सुनेर भइरहेछ, अर्को कुरो आफ्नो क्रियाकलाप, म सङ्गीत विधाको मान्छे, आफ्नो क्रियाकलापहरू गरिरहेकै हुन्छु। अनि अरू पनि 2-3वटा मेरो क्रियाकलापहरू भइरहेका छन्। यो सार्वजनिक नगरौँ, विस्तारमा भाइलाई सुटुकै भनौँ न। म चाहिँ फेरि यो लकडाउनको परिवेशमा पनि अहिले व्यस्त हुनुहुन्छ। तपाईँले अघि नै बोलाउनु भएको छ, बिजी छु भन्नुको कारण म ल्यापटपमै एकदमै नेटै चलाउँदै थिएँ, एकदमै म चाहिँ फेरि बिजी नै भइरहेको छु। र हामीले फेरि के भने अघि नै भने नि हरेक कुराको विकल्प हुन्छ, यतिखेर पनि कुनै न कुनै विकल्पहरू हामीले हेर्नु पर्दछ। र देशको नेतृत्व त तपाईँ हामी जस्ता लाखौँ युवाहरू जिउँदैछौँ, त्यसले गर्दा त्यति साह्रै नडरै नहालौँ पनि। देशले कतै तपाईँ हाम्रै नेतृत्व खोजिरहेछ कि होइन, यतातिर पनि जाउँ। मलाई लाग्छ अब केही समयपछि नै राजनीतिक दलहरूको, आम नागरिकहरूको अथवा नागरिक समाजहरूको भनौँ न, विगतमा पनि आन्दोलन गर्दै आउनु भएको छ। जस्तो भनौँ न तपाईँको नागरिक समाज छ एउटा, अर्कोतिर आदिवासी जनजाति साहित्यकार महासङ्घले स्रष्टा आन्दोलन पनि गरेको थियो, देशकै नागरिकको पक्षमा, देशकै उत्पीडित वर्गको पक्षमा अथवा देशको सबै किसिमको अग्रगमनको निम्ति भन्ने नारासहित राजन मुकारुङ आदरणीय दाइ अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा आन्दोलनहरू भइरहेकै थियो र अब देशले निकास पाउँछ कि भन्ने हिसाबले केही समय रोकिएको थियो। अब देश चाहिँ तपाईँको केही व्यक्तिहरूले अध्यारोतिर चाहिँ नै देशको नक्सालाई यस्तो तानेर लगिरहँदा अब अवश्य पनि उहाँहरूको पनि केही क्रान्तिहरू अवश्य पनि उठ्नुपर्छ देशका निम्ति। र
त्यसमा तपाईँ हामी सबै पनि छौँ भन्ने मलाई लाग्छ। एकदम दाइ, अब सबैजना नेतृत्वले जसरी गलत काम गरिरहँदाखेरि हामी सबै नेपाली विभिन्न क्षेत्रका विभिन्न वर्गका आफ्नो तवरले आफ्नो बौद्धिक क्षमताले जसरी हुन्छ सबैजनाले एक हिसाबले नेतृत्वलाई चाहिँ अलिकति चेतावनी, अलिकति सल्लाह सुझाव, अलिकति एक हिसाबले झकझक्याउनु पनि जरुरी छ। अब तपाईँ हाम्रो साथ सहयोग सदैव रहन्छ। एकदम व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो दाइसँग कुराकानी गर्न पाइयो। गीत सङ्गीतका पाटा, गीत सङ्गीतका कुराहरू हामी बाँकी बसेमा कुराकानी गर्ने नै छौँ। आज चाहिँ अलिकति समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कलाकारहरू पनि राजनीति समसामयिक विषयवस्तुमा देशप्रति अत्यन्तै चासो चिन्ता राख्न जरुरी छ भन्ने पछिल्लो एउटा उदाहरणको रूपमा आदरणीय दाइ पनि हुनुहुन्छ। निकै राम्रो विचारहरू प्रस्तुत गरिरहनु भएको छ, निकै मिहिन ढङ्गले पनि अध्ययन गर्नुहुन्छ। दाइको यो महत्त्वपूर्ण समय र संवादको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु दाइ। धन्यवाद छ राजेन्द्र भाइ। र के भने होइन, हामीले एउटा व्यवसायको निम्ति हरेक तवरमै काम गरे पनि आम नेपाली जनताको दायित्व भनेको देशप्रति नै उत्तरदायी बन्नु नै हो। त्यसो भएको हुनाले हामीले गीत गाउँदैमा, एक्ट गर्दैमा, कविता लेख्दैमा देशको भोलि नेतृत्व नगर्ने भन्ने त हुँदैन। तपाईँ हामी जस्तै लिएर तपाईँ हाम्रै समाजबाट, हुलबाट कुनै न कुनैले त देशको नेतृत्व गर्नुपर्ने हो नि त। त्यसले गर्दा देशको मेरुदण्ड भनेको चाहिँ फेरि राजनीति नै हो। त्यसले गर्दा मेरो आफ्नो चासो चाहिँ राजनीतिप्रति चाहिँ सामान्य रूपमा आधारभूत तवरले अब खबर दारीको रूपमा रहनुपर्छ र खबर पाइरहनुपर्छ र सामान्य रूपमा बेसिकली ज्ञान चाहिँ राख्नुपर्छ भन्ने हो। र अर्को पनि म अन्तमा के भन्न चाहन्छु भने जस्तो अहिले देशको 3 करोड भन्दा बढी आम नेपाली जनताहरूमा सबैभन्दा को मान्छे छन् भने एउटा केपी ओली हो र अर्को विद्या भण्डारी नै। संसारभरिमा नेपाली जनताहरूमा सबैभन्दा खराब र को मान्छे जो दुईजना, यदि मैले चाहिँ छनौट गर्नुपर्दा म 2 जनाको नाम लिन्छु, त्यो चाहिँ केपी ओली र विद्या भण्डारी नै हो। हजुर, धन्यवाद। धेरै धेरै धन्यवाद छ। फेरि हामी जोडिनेछौँ। आज यो बसाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।